फेसबुकमा बुस्टिङ गरेर सामानहरू कसरी बेच्ने, बिजनेसको सेल्सहरू कसरी बढाउने, बुस्टिङ गर्न के चाहिन्छ र कहाँ जाने स्टेप बाइ स्टेप हेरौँ। सो बुस्टिङ भनेको फेसबुकमा एड रन गर्ने हो। तपाईले आफ्नो बिजनेस पेजमा प्रडक्टको फोटो पोस्ट गर्नुभयो भने तपाईको फलोअर्सको पनि सानो पर्सेन्टेजले मात्र देख्छन्, तर त्यो पोस्टलाई तपाईले पैसा तिरेर बुस्ट गर्नुभयो भने एकदम धेरै मान्छेको अगाडि पुग्न सक्नुहुन्छ र सेल्स हुने चान्सेस पनि बढ्छ। सो बुस्ट गर्नलाई चाहिँ तपाई फेसबुक पेजको एडमिन हुनुपर्छ र त्यो पेजमा जुन फोटो अथवा भिडियो बुस्ट गर्नुपर्ने हो त्यसलाई पोस्ट गर्नुपर्ने हुन्छ। सो तपाईले आफ्नो फेसबुक पेजको पोस्टहरु मुनि एउटा बुस्ट पोस्ट भन्ने बटन देखिरहनु भयो होला, त्यो बटन हामी दबाउँछौं। त्यो बटन दबाउनु भयो भने हामी फेसबुकको एड सेन्टरमा हुन्छौं र बुस्ट गर्न रेडी छौं। सो पहिलो सेटिंग्स छ गोल्स। यो भनेको तपाईले यो एडबाट के एक्सपेक्ट गरिरहनु भएको छ, के खोजिरहनु भएको छ। बाइ डिफल्ट यो सेटिंग्स चाहिँ अटोमेटिकली सेट हुन्छ। एडिट गर्दाखेरि अरु अप्सन्सहरु देखिन्छ, जस्तै मेसेज बुस्ट गर्दाखेरि तपाईले मेसेजहरु धेरै पाउनुहुन्छ। इंगेजमेन्ट बुस्ट गर्नुभयो भने मान्छेले लाइक, कमेन्ट, शेयर, पेजको लाइक एन्ड फलोज बढ्दै जान्छ। लीड्स भनेको तपाईले मान्छेहरुलाई एउटा फर्म फिल अप गराएर उनीहरुको इन्फर्मेसन, नाम, इमेल, फोन नम्बरहरु लिनुहुन्छ। र कल्स भनेको यो एड देखेर मान्छेले तपाईलाई कल गर्छन्। यो गोलको सेटिङ चाहिँ अटोमेटिकमा छोडिदिनु भयो भने फेसबुकले हाम्रो एडको सेटिंग्सहरु हेरेर आफै डिटरमाइन गरिदिन्छ। सो यो सेटिङ चाहिँ तपाईले किन एड रन गर्नु परेको त्यो अनुसार चुज गर्न सक्नुहुन्छ। त्यसको तल छ बटन चुज गर्ने अप्सन। राइट ह्यान्ड साइडमा त्यो एडको प्रिभ्यू देख्न सक्नुहुन्छ। यो सेटिंग्सबाट त्यो एडमा देखिने बटनले के भनोस् भनेर चुज गर्न सक्नुहुन्छ। मान्छेहरुलाई तपाईले यो एडबाट अरु कुनै वेबसाइटमा लानु पर्ने छ भने वेबसाइटको लिंक हाल्नु पर्यो ताकि त्यो बटन दबाउँदाखेरि मान्छेहरु तपाईको वेबसाइटमा पुगुन्। मान्छेहरुलाई फर्म फिल अप गराउनु पर्ने हो भने तपाईले फर्म क्रिएट गर्नुपर्ने हुन्छ। उनीहरुले यो बटन दबाएर खुलेको फर्ममा आफ्नो इन्फर्मेसन हाल्छन् र सबमिट गर्छन्। और मेसेज बटन राख्नु भयो भने कुन एपमा मेसेज दिने, जस्तै मेसेन्जर, इन्स्टाग्राम, व्हाट्सएप भनेर चुज गर्न सक्नुहुन्छ। त्यसपछि तपाईले देख्न सक्नुहुन्छ स्पेशल एड क्याटेगोरी। यो चाहिँ तपाईले 90% अफ द टाइममा युज गर्नु पर्दैन। यदि तपाईले यो चारवटा क्याटेगोरीमा एड रन गरिरहनु भएको छ भने यो स्पेशल एड क्याटेगोरी डिक्लेयर गर्नुपर्ने हुन्छ। इफ पोलिटिकल एड रन गरिरहनु भएको छ, हाउसिङ और रियल एस्टेट रिलेटेड एड रन गरिरहनु भएको छ, इम्प्लोयमेन्ट और लोन्सको एड छ, और क्रेडिट कार्ड र ब्याङ्किङको एड छ। यो चारवटा क्याटेगोरीमा यदि तपाईले एड रन गरिरहनु भएको छ, बुस्टिङ गरिरहनु भएको छ भने चाहिँ डिक्लेयर गरेर गर्नुपर्ने हुन्छ। यो फिचर चाहिँ सेन्सिटिभ टपिक्सहरुमा एड रन गर्दाखेरि एउटा प्रोटेक्सन हो, ट्रान्सपरेन्सी र स्क्याम मिनिमाइजेसनको लागि। त्यसपछि छ अडियन्स। यहाँ चाहिँ तपाईले कस्तो मान्छेहरुलाई यो एड देखाउने भनेर चुज गर्ने हो। मान्छेहरुको जेन्डर, एज, लोकेसन एन्ड इन्ट्रेस्ट चुज गर्न मिल्छ। जस्तै यदि मलाई अनलाइन मेनको स्निकर सेल गर्नुपर्ने छ भने अडियन्समा म मेन चुज गर्छु, एजमा 18 to 30 राख्छु, लोकेसन काठमाडौँ, पोखरा जहाँ पनि सेट गर्न मिल्यो, र डिटेल टार्गेटिङ इन्ट्रेस्टमा फ्यासन, क्लोदिङ, अनलाइन बायर्स, म्युजिक, स्पोर्ट्स जस्तो इन्ट्रेस्टहरु राख्छु जुन चाहिँ मेरो टार्गेट कस्टमर्सहरुको इन्ट्रेस्ट हुन्। देन तपाईले बजेट एन्ड स्केड्युल सेट गर्न सक्नुहुन्छ। तपाईको एड कति दिनसम्म रन गर्ने र टोटल बजेट कति। यो केसमा मैले 7 डेजको लागि एड रन गर्छु र टोटल बजेट छ $28। सो मेरो यो एड 7 दिनसम्म रन हुन्छ र दिनको एड बजेट छ $4, टोटल $28 खर्च हुन्छ। र यो बजेट सेट गरेपछि राइट ह्यान्ड साइडमा हेर्नुहुन्छ भने फेसबुकले एउटा एस्टिमेट दिन्छ, यति बजेट खर्च गर्दाखेरि कति मान्छेले यो एड देख्छन् र दिनमा कति सेल्स हुन्छ। त्यसपछि तल देख्न सक्नुहुन्छ प्लेसमेन्ट। यो चाहिँ यो एड कुन प्लेटफर्ममा रन गर्ने। सिन्स मेटाको अन्डरमा चाहिँ फेसबुक, इन्स्टाग्राम, मेसेन्जर, व्हाट्सएप धेरै प्लेटफर्महरु छ। तपाईले चुज गर्न सक्नुहुन्छ कि यो बुस्ट गरेको एड कहाँ देखाउने, कहाँ नदेखाउने भनेर। र लास्ट बट नट द लिस्ट, पेमेन्ट मेथडमा गएर एड पेमेन्ट गर्नुभयो, नेपालको लोकेसन टाइम जोन राख्नु भयो भने तपाईलाई कार्ड हाल्ने अप्सन आउँछ। यसको लागि चाहिँ तपाईसँग नेपाली डलर कार्ड हुँदाखेरि राम्रो। सबै ब्याङ्क्सहरुले चाहिँ अहिले मान्छेलाई डलर कार्ड अवेलेबल गरिरहेको छन्। डलर कार्ड निकाल्नलाई तपाईसँग आफ्नो पर्सनल प्यान हुनुपर्छ, त्यो ब्याङ्कमा अकाउन्ट हुनुपर्छ र पैसा हुनुपर्छ। वर्षको मात्र $500 को लिमिट भए तापनि तपाईले आफ्नो बिजनेसलाई ग्रो गर्न चाहनुहुन्छ भने सुरुमा यतिले इनफ हुन्छ। सो डलर कार्ड चाहिँ यस्तो देखिन्छ र यो कार्डको तपाईले चारवटा इन्फर्मेसन चाहिँ फेसबुकमा सेट गर्नुपर्ने हुन्छ। कार्डमा भएको नाम, कार्डको नम्बर, एक्सपायरी डेट र सीवीवी। यो सबै इन्फर्मेसन तपाईको कार्डमा देख्न सक्नुहुन्छ। यति सबै सेभ गरेर तपाईले बुस्ट पोस्ट नाउ दबाउनु भयो भने कंग्रेचुलेसन्स, तपाईको एड एक्टिभ भयो, हामीले बुस्टिङ सक्सेसफुली गर्यौं। अब यो एड तपाईले टार्गेट गरेको मान्छेले देख्न थाल्छन् र तपाईको सेल्स बढ्न थाल्छ। सो यसरी चाहिँ तपाईले कुनै पनि आफ्नो बिजनेसको चाहिँ फेसबुक पोस्टलाई बुस्ट गर्न सक्नुहुन्छ, एड गर्न सक्नुहुन्छ। सो फेसबुक रिलेटेड, मार्केटिङ रिलेटेड केही क्वेशन्सहरु छ भने तपाईले कमेन्टमा लेख्न सक्नुहुन्छ। हामीले त्यसको रिलेटेड भिडियो बनाएर एड्रेस गर्न कोसिस गर्छौं।